नमस्कार सबैलाई। कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको नयाँ पाठ्यक्रम अनुसार तयार पारिएको नमुना प्रश्नपत्र र त्यसको सल्युसन लिएर आएको छु। यो प्रश्नपत्र पाठ्यक्रम विकास केन्द्रले तयार पारेको भने होइन, तर नयाँ पाठ्यपुस्तकमा भए अनुसार नै यहाँ प्रश्न र त्यही अनुसार अङ्कबार छुट्याइएको छ। नमुना प्रश्नपत्रको सल्युसनतिर जानुभन्दा अगाडि पहिले प्रश्नपत्रको बारेमा कुरा गरौँ। कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको पूर्णाङ्क 75 हुनेछ भने समय 3 घण्टाको दिइनेछ। त्यस्तै गरेर परीक्षामा समूह क, समूह ख र समूह ग गरेर 3 वटा भागमा प्रश्नहरू सोधिनेछन्। समूह क मा अति छोटो प्रश्नको उत्तर भनेर आउनेछ र त्यस अन्तर्गत सबै गरेर 11 वटा प्रश्न सोधिनेछन्। प्रत्येक प्रश्नको 1 अङ्क गरेर समूह क बाट 11 अङ्कको प्रश्न सोधिनेछ भने समूह ख बाट 8 वटा प्रश्न सोधिनेछन् र अङ्कबार 40 को हुनेछ र समूह ग मा 3 वटा प्रश्न सोधिनेछ। समूह ग बाट एउटा प्रश्नको उत्तर गरे बापत 8 अङ्क दिइनेछ भने सबै गरेर समूह ग बाट 24 अङ्कको प्रश्न सोधिनेछ र यसरी समूह क, समूह ख र समूह ग गरेर 75 अङ्कको प्रश्न परीक्षामा आउनेछ। त्यसैले यो भिडियोले कक्षा 12 का भाइ बहिनीहरूलाई आउने परीक्षाको लागि अति नै मद्दत गर्ने भएकोले भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला है त। र च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिन नबिर्सनु होला। अब धेरै ढिला नगरी आउनुहोस् आजको भिडियो सामग्रीलाई सुरु गरौँ। समूह क अन्तर्गत प्रश्न नम्बर 1 मा रहेको छ, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। जीवनोपयोगी सिप अन्तर्गत पर्ने कुनै 2 वटा क्षेत्रहरू उल्लेख गर्नुहोस् र यसको उत्तर लेख्नु पर्दा जीवनोपयोगी सिप अन्तर्गत पर्ने 2 वटा क्षेत्रहरू यस प्रकार रहेका छन्: सञ्चार र अन्तर्वैयक्तिक सिप, निर्णय गर्ने र समस्या समाधान सिप। प्रश्न नम्बर 2 अन्तर्गत स्वास्थ्य जीवनशैली भनेको कस्तो जीवनशैली हो र यसको उत्तर लेख्नु पर्दा स्वास्थ्य जीवनशैली भनेको सामाजिक, मानसिक र शारीरिक ढङ्गले स्वास्थ्य तथा सबल हुँदै जीवनयापन गर्नु नै स्वास्थ्य जीवनशैली हो। प्रश्न नम्बर 3 अन्तर्गत सृजनात्मक चिन्तन गर्ने व्यक्तिसँग हुने कुनै 2 विशेषताहरू लेख्नुहोस् र यसको उत्तर लेख्नु पर्दा सृजनात्मक चिन्तन गर्ने व्यक्तिसँग हुने 2 विशेषताहरू यस प्रकार रहेका छन्: विविधता सोचाइ र कल्पनशीलता, जिज्ञासु र खुल्ला सोचाइ भएको। प्रश्न नम्बर 4 मा रहेको छ, तथ्याङ्क भनेको के हो र यसको उत्तर लेख्नु पर्दा तथ्याङ्क भनेको कुनै तथ्य वा शब्द, वाक्य, चित्र, संकेत, विवरण हो। प्रश्न नम्बर 5 अन्तर्गत अनुसन्धान भनेको के हो? अनुसन्धान भनेको कुनै एउटा घटना, क्षेत्र, स्थान, मुद्दा वा विषयवस्तुमा केन्द्रित रहेर तथ्याङ्क सङ्कलन, व्यवस्थापन र विश्लेषण गरी निष्कर्ष निकाल्ने कार्यलाई अनुसन्धान भनिन्छ। प्रश्न नम्बर 6 अन्तर्गत रहेको छ, बौद्धिक चोरी भनेको के हो र यसको उत्तर लेख्नु पर्दा बौद्धिक चोरी भनेको एउटा कपटपूर्ण कार्य हो जहाँ कसैले अरूको कामको नक्कल गर्छ र तिनीहरूलाई आफ्नो दाबी गर्छ भने त्यसलाई बौद्धिक चोरी भनिन्छ। प्रश्न नम्बर 7 अन्तर्गत रहेको छ, अध्ययन प्रस्तावना भनेको के हो? अध्ययन प्रस्तावना भनेको कुनै पनि समस्याको अध्ययन कसरी र कुन संरचनामा गर्ने भनी तयार पारिएको योजनालाई नै अध्ययन प्रस्तावना भनिन्छ। प्रश्न नम्बर 8 अन्तर्गत रहेको छ, समस्या पहिचान भनेको के हो? समस्या पहिचान भनेको कुनै पनि सामाजिक समस्या, सामाजिक घटना वा अध्ययन गर्न आवश्यक र उपयुक्त कुनै अवधारणा पहिचानलाई समस्या पहिचान भनिन्छ। प्रश्न नम्बर 9 अन्तर्गत रहेको छ, शाब्दिक प्रस्तुतिकरण भनेको के हो र यसको उत्तर लेख्नु पर्दा सूचना र तथ्याङ्कलाई शब्द, वाक्य र अनुच्छेदमा गरिने प्रस्तुतिकरणलाई शाब्दिक प्रस्तुतिकरण भनिन्छ। प्रश्न नम्बर 10 अन्तर्गत रहेको छ, चर भनेको के हो? चर भनेको अनुसन्धानकर्ताले मापन गर्न चाहेको कुनै व्यक्ति, वस्तु, स्थान, अवस्था वा प्रक्रियासँग सम्बन्धित हुन्छ। प्रश्न नम्बर 11 अन्तर्गत पाठ टिप्पणी तथा अन्त्य टिप्पणीमा के फरक छ? यसको उत्तर लेख्नु पर्दा पाठ टिप्पणी भनेको कुनै विषयवस्तुबारे थप जानकारी दिन वा प्रतिलिपि अधिकार सम्बन्धी जानकारी दिन पृष्ठको तल दिने विवरणलाई पाठ टिप्पणी भनिन्छ भने विषयवस्तुबारे थप जानकारी दिन प्रस्तावना, प्रतिवेदन वा लेख रचनाको अन्तमा दिने विवरणलाई अन्त्य टिप्पणी भनिन्छ। र समूह क पछि अब हामी कुरा गरौँ समूह ख अन्तर्गत तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। प्रश्न नम्बर 12 मा सोधिएको छ,
सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा कसरी अन्तर सम्बन्धित छन् र यसको उत्तर लेख्नु पर्दा समाज र मानवसँग सम्बन्धित बहुआयामिक विषयहरू जस्तै भौतिक, राजनैतिक, मनोवैज्ञानिक, सांस्कृतिक तथा आर्थिक क्षेत्रहरूको अध्ययन गर्ने विषय नै सामाजिक अध्ययन हो भने जीवनलाई सुव्यवस्थित तरिकाले यापन गर्न आवश्यक सिपको अभिवृद्धि गराउने शिक्षा नै जीवनोपयोगी शिक्षा हो। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा अन्तर सम्बन्धित छन्। सामाजिक अध्ययन अन्तर्गत मानव र मानव समाजसँग सम्बन्धित विभिन्न पक्षबारे गरिने खोजी, अध्ययन एवं विश्लेषणका क्रममा जीवनोपयोगी सिप पनि अपरिहार्य छन्। सामाजिक अध्ययन विषयका सिकाइ क्रियाकलापहरू तथा परियोजना कार्यहरू गर्दा पनि जीवनोपयोगी सिप हासिल हुन्छन्। त्यस क्रममा समूहमा काम गर्ने, एकअर्कामा कुराकानी गर्ने, सहकार्य गर्ने, सहयोग गर्ने, नेतृत्व गर्ने, समस्या समाधान गर्ने एवं सृजनात्मक कार्य गर्ने प्रशस्त अवसर प्राप्त हुन्छन्। त्यस्ता अवसरले विषयवस्तुको ज्ञान बढाउनुको साथै जीवनोपयोगी सिप पनि दिइरहेका हुन्छन्। सामाजिक अध्ययनले मानवका भौतिक, सामाजिक र राजनैतिक, सांस्कृतिक तथा आर्थिक लगायतका आयामहरूको ज्ञान गराउनुको साथसाथै जीवनोपयोगी शिक्षा अन्तर्गत पर्ने सिपहरूको सिकाइलाई पनि समावेश गरेको हुन्छ। जीवनोपयोगी शिक्षाले जीवनोपयोगी सिपलाई मुख्य विषयवस्तु बनाउँदै सामाजिक अध्ययनका विषयवस्तु पनि ज्ञान गरिरहेको हुन्छ भन्ने यो एउटा उदाहरण हो। जीवनोपयोगी शिक्षाको अभ्यास वास्तवमा समाजको अध्ययनका विविध आयामसँग प्रत्यक्ष सम्बन्ध हुन्छ। जीवनोपयोगी शिक्षाको अध्ययनले व्यक्तिलाई समाजको सदस्यका रूपमा गर्नुपर्ने कर्तव्य र पाउनुपर्ने अधिकारबारे सचेत गराई त्यसका लागि आवश्यक सिप समेत दिन्छ। जीवनोपयोगी शिक्षाले जीवनोपयोगी सिपसँगै सामाजिक अध्ययनका विषयवस्तुलाई पनि समावेश गरेको हुन्छ। यसरी सामाजिक अध्ययनले जीवनोपयोगी शिक्षाका लागि पनि मद्दत पुर्याउँछ र जीवनोपयोगी शिक्षाको अध्ययनबाट सामाजिक अध्ययनका लागि उपयुक्त विषयवस्तु ज्ञान पनि हुन्छ। यसरी सामाजिक अध्ययनले जीवनोपयोगी शिक्षाका लागि पनि मद्दत पुर्याउँछ र जीवनोपयोगी शिक्षाको अध्ययनबाट सामाजिक अध्ययनका लागि उपयोगी विषयवस्तुको ज्ञान पनि हुन्छ। त्यसैले सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा अन्तर सम्बन्धित छन् भनिएको हो। र प्रश्न नम्बर 13 अन्तर्गत रहेको छ शाब्दिक प्रस्तुतिकरण प्रभावकारी बनाउने कुनै 5 उपायहरू लेख्नुहोस् र यसको उत्तर लेख्नु पर्दा शाब्दिक प्रस्तुतिकरणमा जानकारीलाई शब्द, वाक्य तथा अनुच्छेदमा गरिने प्रस्तुतिकरणलाई शाब्दिक प्रस्तुतिकरण भनिन्छ। शाब्दिक प्रस्तुतिकरणलाई प्रभावकारी बनाउने 5 उपाय यस प्रकार रहेको छ। लक्षित पाठकको दक्षता, आवश्यकता र चासोलाई ध्यानमा राखेर उनीहरूले सजिलोसँग बुझ्न सक्ने भाषा स्तर प्रयोग गरी उनीहरूको चासो हुने जानकारीलाई बढी प्रकाश पार्ने। लेखकको आफ्ना भावना तथा पक्षधरता देखाउने शब्द वा भाषा प्रयोग नगर्ने। तथ्याङ्क तथा संख्या र प्रतिशतहरू प्रस्तुत गर्दा गल्ती हुन सक्ने भएकाले तिनीहरूलाई पुनर्अवलोकन गरी गल्ती भए सच्याउने। धेरै लामो व्याख्या वा वर्णनले पाठकलाई मुख्य कुरा बुझ्न कठिन पार्न सक्ने भएकाले सकभर सटिक व्याख्या गर्ने। एउटै बुँदालाई पटक पटक दोहोर्याउँदा पाठकलाई दिक्क लाग्दो हुने भएकाले यसो नगर्ने। लामा लामा वाक्यहरू लेख्दा पाठकलाई बुझ्न कठिन हुन सक्ने भएकाले वाक्य वा वाक्यांशलाई सकभर छोटो पार्ने। र प्रश्न नम्बर 14 अन्तर्गत तपाईँ स्थानीय तहको प्रमुख हुनुभयो भने विपदको व्यवस्थापन कसरी गर्नुहुन्छ सोका बारेमा आफ्नो विचार प्रस्तुत गर्नुहोस् र यसको उत्तर लेख्नु पर्दा यदि म स्थानीय तहको प्रमुख भएको भए विपद व्यवस्थापनका निम्ति म बोलीको मात्र भन्दा पनि व्यावहारिक रूपमा नै सक्रिय भएर अघि बढ्थे। र व्यवस्थापनका उपायहरू यस प्रकार रहेका छन्। सर्वप्रथम त विपदको उच्च जोखिममा रहेका बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्थे ताकि भविष्यमा आउने विपदको क्षति भोग्न नपरोस्। विभिन्न विकास निर्माणका कार्यहरू सञ्चालन गर्दा प्रकृतिलाई कुनै हानि नहुने किसिमले विज्ञको सुझाव अनुसार वातावरण मातृ आयोजना सञ्चालन गर्थे। स्रोत साधनको अत्याधिक दोहन र हरित गृह ग्यास निष्कासन गर्ने लापरवाहीका सबै कामहरू बन्देज लगाउँथे। स्थानीय बासिन्दाहरूलाई विभिन्न निकाय र माध्यमबाट विपद व्यवस्थापन सम्बन्धी ज्ञान प्रदान गरेर विपद अल्पीकरणका लागि सबैलाई सहकार्य गर्न प्रोत्साहन गर्थे। विपदको समयमा आवश्यक पर्ने सामग्रीहरू अनि प्राविधिक जनशक्तिका लागि व्यवस्थित पूर्व तयारी गर्नुका साथसाथै राहत कोषको पनि स्थापना गर्थे। बौद्धिक चोरीबाट बच्ने कुनै 5 उपायहरू लेख्नुहोस् र यसको उत्तर लेख्नु पर्दा बौद्धिक चोरी भनेको एउटा कपटपूर्ण कार्य हो जहाँ कसैले अरूको कामको नक्कल गर्छ र तिनीहरूलाई आफ्नो दाबी गर्छ। अरूको विचारलाई आफ्नो विचार बनाउनु
र सन्दर्भ नदेखाउनु, मौलिक व्यक्तिको पहिचान नखुलाउनु र मौलिक व्यक्तिको पहिचान नखुल्नु नै बौद्धिक चोरीको प्रमुख कारण हो। बौद्धिक चोरीबाट बच्ने कुनै 5 उपायहरू यस प्रकार रहेका छन्। सन्दर्भ सामग्रीको सूची लेख्ने। आफ्नो लेख, प्रस्तावना वा प्रतिवेदनको अन्तमा सन्दर्भ सामग्रीहरूको सूची उल्लेख गर्नुपर्छ। उद्धरण गर्ने। कुनै स्रोतबाट सूचना लिँदा उनीहरूको भनाइ जस्ताको त्यस्तै राख्ने हो भने त्यसलाई उद्धरण चिन्ह प्रयोग गरी उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ। यसो गर्दा बौद्धिक चोरी मानिँदैन। पुनर्लेखन गर्ने। अरूको भनाइ वा सूचना प्रयोग गर्दा सधैँ उद्धरण चिन्ह प्रयोग गर्नु राम्रो मानिँदैन। त्यसैले त्यस्ता कुराहरूको मुख्य कुरालाई आफ्नै शब्दमा पुनर्लेखन गर्न सकिन्छ, तर यस्तो कुरामा पनि स्रोत भन्ने उल्लेख गर्नुपर्छ। बौद्धिक चोरी परीक्षण गर्ने सफ्टवेयर प्रयोग गर्ने। बजारमा विभिन्न प्लागियरिज्म चेकर सफ्टवेयरहरू पाइन्छन्। यस्ता सफ्टवेयर प्रयोग गरी बौद्धिक चोरी भए नभएको परीक्षण गर्न सकिन्छ। उपयुक्त तरिकाले स्रोत उल्लेख गर्ने। अरूको बौद्धिक सम्पत्ति हामीले प्रयोग गर्न नै नपाउने होइन, त्यसैले उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ। सन्दर्भ सामग्रीको सूची लेख्ने। आफ्नो लेख, प्रस्तावना वा प्रतिवेदनको अन्तमा सन्दर्भ सामग्रीहरूको सूची उल्लेख गर्नुपर्छ। प्रश्न नम्बर 16 अन्तर्गत नेपालको मध्यकालीन आर्थिक अवस्था निकै सुदृढ देखिन्छ। नेपालको हालको आर्थिक अवस्थासँग तुलना गर्दै यसलाई अझ सुदृढ बनाउन के गर्नु पर्ला र यसको उत्तर लेख्नु पर्दा उद्योग वाणिज्य र व्यवस्थाको विकासले मध्यकालको आर्थिक क्रियाकलापमा तीव्रता आएको थियो। मध्यकालमा घरेलु उद्योगतर्फ गरगहना बनाउने, कपडा रङ्ग्याउने, कपडा बुन्ने, माटाका भाँडा, इट्टा पोल्ने, तेल पेल्ने, युद्धको लागि बन्दुक र हात हतियारहरू निर्माण गर्ने ससाना उद्योग धन्दाहरू निकै नै विकसित अवस्थामा थिए। वर्तमान समयमा नेपालको अर्थतन्त्र वैदेशिक रोजगारी र पर्यटनमा नै आधारित छ। उद्योग धन्दाको समुचित विकास हुन नसकेको खण्डमा प्राय आवश्यक सामग्रीहरू आयात गरिन्छ। कृषि र व्यवसायले पनि नेपालको अर्थतन्त्रलाई कुनै हदसम्म सम्हालेका छन्। नेपालको हालको आर्थिक अवस्थालाई सुदृढ पार्न निम्न कुरामा ध्यान पुर्याउनु पर्छ। राज्यमा उपलब्ध स्रोत र साधनलाई जतिसक्दो उपयोग गरेर आर्थिक विकास गर्नुपर्छ। उद्योग वाणिज्य र व्यवसायको विकासका लागि सरकारबाट आवश्यक पूर्वाधारहरूको विकास गराउनुपर्छ। स्वदेशमा नै रोजगारीका अवसरहरूको सिर्जना गर्नुपर्छ र उपलब्ध मानव स्रोतलाई प्राविधिक ज्ञान प्रदान गरेर परिचालन गर्नुपर्छ। कृषि, जलविद्युत आयोजना, पर्यटनको विकास र विस्तार मार्फत पनि आर्थिक सुधार ल्याउन सकिन्छ। र प्रश्न नम्बर 17 अन्तर्गत सहानुभूति सिपको विकास गर्न कस्ता रणनीतिक उपायहरू अपनाउन सकिन्छ र यसको उत्तर लेख्नु पर्दा मानिसले आफ्नो जीवनमा भोगिरहेका संवेगात्मक अनुभवलाई पहिचान गर्ने, बुझ्ने र महसुस गरेर आफूले पनि त्यस्तै संवेगात्मक अनुभव वा अनुभूति गर्ने क्षमतालाई सहानुभूति भन्ने बुझिन्छ। समानुभूति सिप विकास र अभ्यास। समानुभूति सिप विकास गर्नका लागि विभिन्न उपायहरू अपनाउन सकिन्छ। तल दिएका उपायहरूले पनि समानुभूति सिप विकास गर्न सहयोग पुर्याउँछन्। अन्य व्यक्तिहरूका बारेमा उत्सुक रहने, उनीहरूका विचार, चासो, संस्कृति आदि बारेमा जानकारी राख्ने, नयाँ नयाँ मानिसहरूसँग अन्तर्क्रिया गर्ने, नयाँ नयाँ ठाउँ भ्रमण गर्ने, आफ्ना बानी बेहोरा बारे परिवार, साथी तथा सहकर्मीहरूबाट पृष्ठपोषण लिइरहने, त्यसरी प्राप्त पृष्ठपोषण अनुसार आफूलाई परिवर्तन गर्ने, आफ्ना पक्षधर्ताले सामाजिक सम्बन्धमा प्रभाव पार्न नदिने प्रयास पार्ने, आफूलाई अन्य व्यक्तिहरूको स्थानमा राखेर अनुभूति गर्ने, कुराकानी गर्दा अरूलाई सम्मान गर्ने, उनीहरूको कुरा सुन्ने र सम्मानपूर्वक आफ्ना विचार सुझाव आदि राख्ने, कुनै सामाजिक संस्था वा परियोजनामा सरिक हुने, कथा, उपन्यास, समाचार लगायत साहित्य आदि कुराहरू पढ्ने बानी बसाल्ने। संवेग व्यवस्थापनका सिपहरू के हुन् उल्लेख गर्नुहोस् र यसको उत्तर लेख्नु पर्दा संवेग व्यवस्थापनका लागि मुख्यतः सकारात्मक तथा नकारात्मक दुवै प्रकारका संवेगहरू नियन्त्रण गर्ने र दोस्रो नकारात्मक संवेग ल्याउन सक्ने परिस्थिति वा वातावरणलाई नियन्त्रण गर्ने गर्नुपर्छ। यसका लागि निम्नलिखित उपाय अपनाउन सकिन्छ। अरूप्रति माया दया भाव राख्ने, अरूले आफूप्रति गरेको कुनै पनि राम्रो कार्यका लागि कृतज्ञता व्यक्त गर्ने, अरूको अति आलोचना गर्नबाट बच्ने, आफूमा नकारात्मक सोचाइ आएमा त्यसलाई चुनौती दिने वा प्रमाण खोज्ने, आफूलाई मन पर्ने वा आफूले गर्न सक्ने काममा संलग्न हुने, आफ्ना वरपर भएका घटनाहरूलाई स्वाभाविक मानेर स्वीकार गर्ने, आफ्नो जीवनमा आएका नकारात्मक कुरा भन्दा सकारात्मक कुरामा ध्यान दिने,
नकारात्मक संवेगबाट बच्न तथा त्यसलाई कम गर्न उक्त परिस्थिति भन्दा बाहिर जाने वा कुनै मन पर्ने वा रमाइलो क्रियाकलापमा संलग्न हुने, नियमित रूपमा शारीरिक व्यायाम गर्ने, एकान्तमा बसिरहनुको सट्टा मन मिल्ने व्यक्तिसँग कुराकानी गर्ने र समूहमा रमाउन सिक्ने। र प्रश्न नम्बर 19 अन्तर्गत नेपालमा महिलाहरू पछाडि पर्नुको कारण लैङ्गिक विभेद हो, यस भनाइप्रति आफ्ना तर्कहरू प्रस्तुत गर्नुहोस्। र यसको उत्तर लेख्नु पर्दा समाजले निर्माण गरेका भूमिका र महिला र पुरुष बीचको सम्बन्धको पहिचानलाई लैङ्गिकता भनिन्छ। मानिसको लैङ्गिक पहिचान उसको शारीरिक भिन्नता नभई उसको भूमिका, साँचाइ एवं गतिविधि हो। लैङ्गिक पहिचान एवं परिभाषा फरक फरक हुन्छ। नेपालमा महिलाहरू पछाडि पर्नुको कारण लैङ्गिक विभेद हो। नेपालको सन्दर्भमा लैङ्गिक विभेद सामाजिक, सांस्कृतिक र राजनैतिक क्षेत्रमा विद्यमान छ। अझै पनि छोराछोरीको बीचमा भेदभाव कायम रहेको छ। धार्मिक वा सांस्कृतिक आडमा गरिएका महिलाप्रतिको भेदभाव जन्य व्यवहार अहिले पनि अधिकांश ठाउँमा कायमै छ। त्यसैगरी सार्वजनिक सेवा र राजनीतिक प्रतिनिधित्वमा महिलाको सहभागिता अति नै कम छ। महिला असक्षम र पुरुष मात्र सक्षम भन्ने जस्ता समाजीकरणको प्रक्रियाले लैङ्गिक विभेद सिर्जना गरेको हो। पितृसत्तात्मक समाज, परम्परावादी साँझ, शिक्षाको अवसरबाट महिलालाई वञ्चित गरिनु, महिलाहरू निर्बल हुन्छन् भन्ने मान्यता व्यापक हुनु, प्रजनन स्वास्थ्य सेवाको उपलब्धता पर्याप्त नहुनु, महिला सशक्तिकरण व्यापक र प्रभावकारी नहुनु महिला पछि पर्नुको प्रमुख कारणहरू हुन्। अन्ततः महिलाहरूको संरक्षण एवं हितका लागि राजनीतिक पहल नहुनु एवं सरकारी स्तरमा कुनै निकाय नबन्नु आदि जस्ता कारणहरू तेस्रो लिङ्गहरूले अन्य मानिस र सम्मानपूर्वक जीवनयापन गर्न नपाएको अवस्था छ। नेपालको संविधानले लिङ्गको आधारमा भेदभाव गर्न नपाइने व्यवस्था गरेको भए तापनि तेस्रो लिङ्गहरूलाई यस अधिकारको प्रयोग गर्ने वातावरण बनाउन कुनै ठोस कदम चालेको पाइँदैन। तसर्थ लैङ्गिक अधिकार र यसको संरक्षण गर्नु सरकारको दायित्व मात्र नभएर हाम्रो दायित्व पनि हो। अब कुरा गरौँ समूह ग अन्तर्गत। समूह ग मा तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेर सोधिएको छ। र प्रश्न नम्बर 20 अन्तर्गत स्वास्थ्य जीवनशैली निर्माणमा जीवनोपयोगी शिक्षाको कस्तो भूमिका रहेको छ? जीवनोपयोगी सिप र स्वास्थ्य जीवनशैली बीचको अन्तर सम्बन्ध व्याख्या गर्नुहोस्। र यसको उत्तर लेख्नु पर्दा स्वास्थ्य जीवनशैली निर्माणमा जीवनोपयोगी शिक्षाले गर्ने भूमिका यस प्रकार रहेका छन्। जीवनोपयोगी शिक्षाले मनोवैज्ञानिक तथा सामाजिक समस्याको समाधान गर्ने क्षमताको विकास गराउने भएकाले व्यक्तिलाई शारीरिक हिसाबले स्वस्थ राख्दछ। यस शिक्षाले समाज मैत्री व्यवहारको विकास गर्ने भएकाले किशोर किशोरीहरू कुलत तथा दुर्व्यवहार जस्ता समाज विरोधी गतिविधिमा संलग्न हुनबाट दुर्साहित हुन्छन्। यसले मानिसको शारीरिक, मानसिक एवं आत्मिक स्वास्थ्य सम्बन्धी व्यावहारिक ज्ञान पनि बाँड्दछ। जीवनोपयोगी शिक्षाले मानिसको शारीरिक, मानसिक र स्वास्थ्य जीवनशैलीसँग प्रत्यक्ष सरोकार राख्दछ। मानसिक स्वास्थ्य, स्वस्थ अन्तर्क्रिया एवं व्यवहारको प्रवर्धनदेखि लागू औषध, दुर्व्यसनी, असुरक्षित यौन सम्बन्ध, विद्वेषात्मक गतिविधिको निरुत्साहन आदि जीवनोपयोगी शिक्षाका अन्य महत्त्वपूर्ण आधारहरू हुन्। जीवनोपयोगी सिप र स्वास्थ्य जीवनशैली बीचको कसरी अन्तर सम्बन्ध रहेको छ भने नम्बर 1 मा रहेको छ विद्यार्थीहरूले प्रभावकारी अन्तर्व्यक्ति सिपको विकास गरी आदर र मान प्रदर्शन गर्दछन्, जसको फलस्वरूप स्वस्थ अन्तर्क्रिया स्थापित हुन्छ। नम्बर 2 मा रहेको छ विद्यार्थीहरूले सुस्वास्थ्य कायम गर्न र स्वयं र एकअर्काका लागि सुरक्षा प्रवर्धन गर्न उत्तरदायित्व र सूचित हुन सक्षम हुन्छन्। नम्बर 3 मा रहेको छ स्वस्थ र सक्रिय जीवनशैली सम्बन्धी ज्ञानलाई परिवार, साथी, सङ्गी र समुदायको सहभागिता प्रवर्धन र प्रोत्साहन गर्न प्रयोग गर्न सक्षम हुन्छन्। नम्बर 4 मा रहेको छ स्थानीय समुदाय वा अन्य स्थानहरूमा सुरक्षित व्यवहारको विश्लेषण र प्रयोग गर्न सक्ने हुन्छन्। उदाहरणका लागि बाटोघाटो काट्दा, कृषि औजारको प्रयोग गर्दा, खोलानालामा नुहाउन, लुगा धुन जाँदा आदि सतर्कता एवं सुरक्षाका उपाय अपनाउन सक्षम हुन्छन्। नम्बर 5 मा रहेको छ स्वास्थ्य खानपान तथा पोषण सम्बन्धी ज्ञान हासिल गरी स्वास्थ्य जीवनशैली विकास गर्न सकिन्छ। नम्बर 6 मा रहेको छ कुलतको पहिचान गरी यसका नकारात्मक असरहरूको विश्लेषण साथै यसका समाधानका उपायहरू अवलम्बन गर्न सक्षम हुन्छन्। नम्बर 7 मा रहेको छ स्वास्थ्य जीवनका लागि आवश्यक मूल्य, मान्यता एवं विश्वासहरूको पहिचान र यसको सञ्चार गर्न सक्षम हुन्छन्। नम्बर 8 मा रहेको छ जीवनोपयोगी शिक्षाले आर्थिक मितव्ययिताको शिक्षा मार्फत जीवनलाई उचित आर्थिक व्यवस्थापन गरी स्वास्थ्य जीवनको लागि मार्गदर्शन गर्दछ। र प्रश्न नम्बर 20 पछि अब हामी कुरा गरौँ प्रश्न नम्बर 21 अन्तर्गत। समस्या पहिचान गर्दा के कुरामा ध्यान पुर्याउनु पर्छ? तपाईको विद्यालय वा समुदायमा
अनुसन्धान गर्न सकिने कुनै 2 समस्याहरू पहिचान गर्नुहोस्। ती समस्याहरू किन अनुसन्धान गर्न आवश्यक र उपयुक्त छन्? कारण दिनुहोस्। र यसको उत्तर लेख्नु पर्दा समस्या पहिचान गर्दा विशेष गरी निम्न 2 कुरामा ध्यान पुर्याउनु पर्छ। नम्बर 1 मा रहेको छ अरु कसैले पहिले नै गरेको समस्या निर्माण नदोहोर्याउनु। नम्बर 2 मा रहेको छ उक्त समस्या समाधान पश्चात समाजलाई नयाँ र उपयोगी ज्ञान प्रदान गर्ने किसिमको हुनुपर्ने। मेरो समुदायमा अनुसन्धान गर्न सकिने कुनै 2 समस्याहरू यस प्रकार रहेका छन्। फोहोर हुनु, सामुदायिक धारामा प्रदूषित पानी आउनु। फोहोर हुनु समस्याको अनुसन्धान गर्न आवश्यक र उपयुक्त कारणहरू यस प्रकार रहेका छन्। फोहोरबाट ठाउँ ठाउँको वातावरण नै दुर्गन्धित हुँदै गइरहेको छ। फोहोरबाट विषालु ग्यास निस्किने हुँदा मानव तथा गैर मानवलाई समेत हानि पुग्ने, रोगको संक्रमण फैलन सक्ने, जमिनको गुणस्तरमा ह्रास ल्याइदिने, पानीका स्रोतहरू प्रदूषित बन्ने, सौन्दर्यमा नै ह्रास ल्याउने जस्ता असरहरू पर्ने। यसर्थ पनि फोहोर मैलाको उचित व्यवस्थापनको पाटो अनिवार्य देखिन्छ। फोहोर मैलाको उत्सर्जन हेर्दा दिन प्रतिदिन यसको परिमाण बढ्दै आएको र यस क्षेत्रमा कार्यान्वयन सङ्घ-संस्थाहरू पनि दिन प्रतिदिन बढ्न थालेका छन्। त्यसैले हामीले यस समस्यालाई अनुसन्धान गर्न आवश्यक छ। सामुदायिक धारामा प्रदूषित पानी आउनु समस्याको अनुसन्धान गर्न आवश्यक र उपयुक्त कारणहरू यस प्रकार रहेका छन्। पिउन, खाना पकाउन, सरसफाई गर्न, वस्तु भाउलाई खुवाउन र अन्य थुप्रै दैनिक कार्यहरू गर्न मानिसलाई पानी नै चाहिन्छ। मानिसहरूले प्रदूषित पानी सेवन गरेमा विभिन्न शारीरिक समस्याहरू देखा पर्दछन्। खानेपानी मानिसको जीवनको आधार हुनुको साथै अधिकार पनि हो। तर खानेपानी सफा र सुरक्षित नभएमा यही जीवनको आधार विभिन्न रोग र मृत्युको कारण पनि हुन सक्दछ। अन्ततः प्रदूषित खानेपानी सरुवा रोगहरूको प्रमुख कारण भएकाले सुरक्षित पानी खानु नै विभिन्न पानीजन्य रोगहरूबाट बच्ने एक प्रमुख उपाय हो। त्यसैले हामीले यस समस्यालाई अनुसन्धान गर्न आवश्यक छ। र प्रश्न नम्बर 21 पछि अब हामी प्रश्न नम्बर 22 अन्तर्गत कुरा गरौँ। आत्म-आलोचनालाई परिभाषित गर्दै कुनै 2 महत्त्व लेख्नुहोस्। समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिपहरूको बारेमा व्याख्या गर्नुहोस्। र यसको उत्तर लेख्नु पर्दा आत्म-आलोचना भनेको आफ्नो सबल पक्ष र कमजोर पक्ष पहिचान गरी तथा भविष्यमा आउने कमजोरी सच्याइ आफूलाई सबल र सबल बनाउने प्रयासलाई आत्म-आलोचना भनिन्छ। यसको 2 महत्त्व यस प्रकार रहेको छ। व्यक्तिको कमजोर पक्षलाई पहिचान गरेर सबल र सफल बनाउन, व्यक्तिलाई अरूको दृष्टिकोणबाट आफ्नो व्यवहारको समीक्षा गर्न सिकाउन र जिम्मेवारी गहन गराउन। समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिप यस प्रकार रहेका छन्। नम्बर 1 मा रहेको छ विश्लेषण सिप। विश्लेषण सिप भनेको कस्तो सिप हो भने कुनै घटना, समस्या वा मुद्दासँग सम्बन्धित सूचना र तथ्याङ्क सङ्कलन गर्ने र तिनीहरूलाई प्रशोधन गर्ने तथा त्यसको प्रभाव वा नतिजाबारे विचार गर्ने सिप नै विश्लेषण सिप हो। जस्तै उदाहरणको लागि 10 कक्षापछि के विषय पढ्ने भन्ने समस्या छ भने कुनै विषय पढ्दा के राम्रो हुन्छ, त्यसका लागि स्रोत साधन के चाहिन्छ भन्ने बारे सूचना तथा तथ्याङ्क सङ्कलन गरेर तिनीहरूको प्रभाव अनुभव गर्न सकिन्छ। त्यस्तै अर्को रहेको छ अर्थ निर्माण सिप। सङ्कलित तथा प्रशोधित सूचना र तथ्याङ्कबाट अर्थ निकाल्ने क्षमता नै अर्थ निर्माण सिप हो। माथिको उदाहरणमा विषय र त्यसको सकारात्मक र नकारात्मक पक्षले आफ्नो जीवनमा के अर्थ राख्छ भन्ने बारे अनुमान गरिन्छ। अर्को रहेको छ निष्कर्ष अनुमान गर्ने सिप। उपलब्ध ज्ञान पर्याप्त र विश्वसनीय छ छैन मूल्याङ्कन गरी त्यसबाट प्राप्त हुने नतिजा अनुमान गर्ने सिप नै निष्कर्ष अनुमान सिप हो। माथिको उदाहरणमा कुनै एक विषय लिएर अध्ययन गरी निष्कर्ष निकालिन्छ। अर्को रहेको छ व्याख्या गर्ने सिप। पत्ता लगाइएका कुरा र तर्कलाई स्पष्टसँग अरूलाई बुझाउन सक्ने क्षमतालाई व्याख्या सिप भनिन्छ। माथिको उदाहरणमा आफूले निष्कर्ष निकालेपछि अभिभावक वा साथीहरूलाई प्रश्न गरेमा आफ्ना तर्कहरू स्पष्टसँग राखिन्छ। र अर्को रहेको छ आत्मनियमन सिप। आफ्नो सोच्ने तरिका ठिक छ कि छैन भनेर निरन्तर अनुगमन र नियमन गर्नुपर्छ। यस्तो नियमन गर्ने क्षमता नै आत्मनियमन सिप हो। माथिको उदाहरणमा आफूले निकालेको निष्कर्ष ठिक छ कि छैन भनेर पटक पटक विचार गरिन्छ र त्यसैलाई नै आत्मनियमन सिप भनिन्छ। र अर्को रहेको छ खुल्ला सोचाइ सिप। आफ्नो विचार मात्र ठिक भन्ने भावनाबाट मुक्त भई अरू सबैको विचार, भावना, चासो आदिप्रति पर्याप्त ध्यान दिने सिप नै खुल्ला सोचाइ सिप हो। माथिको उदाहरणमा अभिभावक, शिक्षक, साथीहरू लगायत आफूलाई सुझाव दिन सक्ने सबैको विचारमा पर्याप्त ध्यान दिएर मात्र निष्कर्ष निकालिन्छ भने त्यस्तो सिपलाई खुल्ला सोचाइ सिप भनिन्छ। र अर्को रहेको छ समस्या समाधान सिप। समालोचनात्मक चिन्तनका क्रममा अप्रत्याशित रूपमा आइलाग्ने समस्याहरूलाई बुद्धितापूर्ण ढङ्गले समाधान गरी विभिन्न प्रकारका द्वन्द्वलाई
व्यवस्थापन गर्ने क्षमतालाई समस्या समाधान सिप भनिन्छ। माथिको उदाहरणमा अभिभावक वा साथीहरूले ठिक ठानेको भन्दा अर्कै विषय अध्ययन गर्न दकार दिन सक्छन्, त्यसले आफूले उपयुक्त तरिकाले समाधान गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा हामीले कक्षा 12 को नयाँ पाठ्यपुस्तक अनुसार सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको नमुना प्रश्नपत्र र त्यसको अभ्यास गर्यौं। भिडियो कस्तो लाग्यो? यदि आउने दिनहरूमा यस्तै भिडियोको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।